नमस्कार सम्पूर्णमा र आज म कवि इस्माइल सुब्बा ज्यूको कवितालाई यहाँ वाचन गर्न लागिरहेकी छु। कविताको शीर्षक रहेको छ ठग्नु। स्वीकारी दिनु होला। कविता यसरी सुरु हुन्छ। तपाईहरुले ठगेकोमा अभिमान गर्नुहुन्छ, तपाईहरुले ठगेकोमा अभिमान गर्नुहुन्छ, झुकिआएकोमा मख पर्नुहुन्छ र गजक्क परेर फोटो खिच्नुहुन्छ। विश्वको सबैभन्दा अग्लो टाकुरामा उक्लिए जस्तै, तर नियालेर आफैलाई हेर्नुहोस् एकटक। सर्वलाई रहनु भएको छ यसै धरतीमा। तपाईहरुले कयौँ पटक ठगिसक्नुभयो होला मानिसहरूलाई। अब मेरो बिन्ती छ, ठगेर देखाउनुहोस् आफूभित्रको मानिसलाई। तपाईले अनेकौँ पटक झुट बोलिसक्नुभयो होला। अब भने झुक्याइदिनुहोस् आफूभित्रको सत्यलाई, जसले लेखिरहेको छ तपाईँको आत्मकथा, ठगेर देखाउनुहोस् आफूभित्रको घमण्डलाई, ईखलाई, लोभलाई, जसले बनाइरहेछ खोक्रो तपाईँलाई। ठगेर देखाउनुहोस् आफूभित्रको घृणालाई, रिसलाई, आक्रोशलाई, जसले बनाइरहेछ एक्लो तपाईँलाई। ठगेर देखाउनुहोस् आफूभित्रको कपटलाई, झुटलाई, छललाई, जसले दिइरहेछ अशान्ति तपाईँलाई। तपाईँले कयौँ पटक ठगिसक्नुभयो होला गरिबको आवासलाई, जहाँ वास गर्थ्यो विश्वास, आशा र भरोसा, जसको धन थियो खुसी, आनन्द र शान्ति। अब ठगेर देखाउनुहोस् आफूभित्रको मानवतालाई, जो उकुस मुकुस भइसकेको छ निस्कनु। संवेदनालाई ठगिदिनुहोस् जो मरिसकेको छैन तपाईँभित्र। ठगिदिनुहोस् पौढ बालकपनालाई र मौलन दिनुहोस् तपाईँभित्रको सानोको अबद्धतालाई ताकि संसार सुन्दर बनोस्।